एक अंश कार्य 1 टन सिद्धान्त बराबर हुन्छ। नमस्कार, थाहायात्रा टिभीको व्यक्तिचित्र कार्यक्रममा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी संसारभर चलेका समाजवादी क्रान्तिको वैज्ञानिक आधार प्रदान गर्ने अर्का व्यक्ति फ्रेडरिक एङ्गल्सको जीवनी प्रस्तुत गर्दैछौँ। फ्रेडरिक एङ्गल्सको जन्म सन् 1820 नोभेम्बर 28मा तत्कालीन प्रसिया राज्य अन्तर्गत राइन प्रान्तको औद्योगिक क्षेत्र बार्मेनमा भएको थियो। उनी बुबा फ्रेडरिक एङ्गल्स सिनियर र आमा एलिजाबेथ फ्रान्सिस्का मौरिसिया बोनहारका 7 सन्तान मध्येका जेठा सन्तान थिए। उनका बुबा उद्योगपति थिए। बार्मेनमा उनका पिताको टेक्सटाइल कम्पनी थियो भने बेलायतको म्यानचेस्टरमा एर्मन एन्ड एङ्गल्स धागो कम्पनीका आधा हिस्सेदार थिए। प्रसिया राज्यप्रति वफादार उनको परिवार प्रोटेस्टेन्ट सम्प्रदायको थियो। एङ्गल्सका बुबा आमाले उनलाई पनि प्रोटेस्टेन्ट मूल्य र मान्यतामै आधारित रहेर हुर्काएका थिए। तर कालान्तरमा एङ्गल्स भने परिवारको अपेक्षा विपरीत अनिश्वरवादी नास्तिक हुन पुगे। फ्रेडरिक एङ्गल्सले जिम्नासियम माध्यमिक विद्यालयमा भर्ना भएर अध्ययन गरेका थिए। उनी विद्यालयमा छँदै लेखनमा रुचि राख्दथे। कविता लेखन उनको खास सोख थियो। तर उनका बुबा भने आफ्नो सन्तान औपचारिक अध्ययन भन्दा पनि आफ्नो कम्पनी सम्हाल्न निपुण होस् भन्ने चाहन्थे। त्यसकारण उनले माध्यमिक तहको शिक्षा पूरा गर्नु 1 वर्ष अघि 17 वर्षको उमेरमा विद्यालय छाडेर सन् 1837मा बेलायतको म्यानचेस्टरमा रहेको आफ्नो बुबाको साझेदारी रहेको धागो कम्पनीमा प्रशिक्षार्थी कामदारको रूपमा काम गर्न जानु पर्यो। त्यहाँ 1 वर्ष काम बिताएपछि थप प्रशिक्षणका लागि उनलाई सन् 1838 अगस्तदेखि सन् 1841 मार्चसम्म ब्रेमेन स्थित टेक्सटाइल कम्पनीमा कारिन्दाको रूपमा काम गर्न पठाइएको थियो। उनको बहुआयामिक व्यक्तित्व निर्माण एवं वैचारिकी विकासमा ब्रेमेनको भौतिक परिवेशले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। 18 वर्षीय एङ्गल्स जतिबेला भावी उद्योगपतिको रूपमा दक्ष व्यवसायी बन्न ब्रेमेन आएका थिए, त्यतिबेला ब्रेमेनमा व्यवसाय एकदमै फस्टाउँदै गरेको अवस्था थियो। ब्रेमेन युरोपको सबैभन्दा ठूलो परिमाणमा निर्यात गर्ने बन्दरगाह बन्ने सम्भावना बढ्दै गएको थियो, जहाँबाट ब्रेमेन ध्वजावाहक करिब 210 जहाजहरू खचाखच सामान लिएर विश्वभरका विभिन्न ठाउँका लागि लगातार निस्किरहन्थे। शहरी इलाकामा करिब 37,000 मानिस बस्दथे भने शहर नजिकैको ग्रामीण उपइलाकामा करिब 12,000 मानिसहरूको बसोबास रहेको थियो। ब्रेमेन बसाइमा उनले विश्वविद्यालयमा अध्ययन गर्ने अधुरो चाहना सो अध्ययनको माध्यमबाट अघि बढाए। ब्रेमेनमा उनको सामाजिक हैसियत भावी उद्योगपतिको थियो। त्यसकारण उद्योग व्यवसायीहरूको नियमित सामाजिक जमघटमा पनि समय दिन्थे। उनले पौडी खेल्न विशेष सिप हासिल गरे भने आफ्ना समकालीनमाझ एङ्गल्स फ्याउरो शिकार गर्ने कलामा अब्बल ठहरिन्थे। ब्रेमेन बसाइबाट नै उनको बाँकी जीवनभर बिताएको विरोधाभासपूर्ण जिन्दगीको अभ्यास सुरु भएको थियो। एङ्गल्सले कम्पनीमा प्रशिक्षण लिने एवं आफ्नो साथी सर्कलको सङ्गत सँगसँगै दर्शनशास्त्र, राजनीति, धर्म, अर्थशास्त्र, प्रविधिको अध्ययन गरे। अध्ययनका लागि सुरुवाती दिनमा एङ्गल्सको रुचि यङ जर्मन लेखक लुडविग वोन कार्ल गुत्जको हेनरिक हेइन आदिमा बढ्दै गयो र उनीहरूको प्रतिबन्धित रचनाको गोप्य रूपमा अध्ययन गर्न थाले। तर केही समयको अध्ययन पश्चात उनले ती विचार असङ्गत एवं निकास दिन नसक्ने जस्तो महसुस गरेर त्यागिदिए। यङ जर्मन लेखकको तुलनामा यङ हेगेलियनले सम्प्रेषण गरेको हेगेलवादी दर्शनले उनमा गहिरो प्रभाव पार्यो र उनी हेगेलवादी भए। एङ्गल्सको पहिलो कविता सन् 1838मा द बेडोइन शीर्षकमा ब्रेमिक्स कन्भर्सेसन ब्ल्याड पत्रिकामा प्रकाशित भएको थियो। यसका साथै सन् 1839बाट उनले फ्रेडरिक ओसवाल्डको नामबाट 40 भन्दा बढी हस्तलिखित पत्र, 30 भन्दा बढी लेख रचनाहरू पत्रिकामा प्रकाशित गरेर छद्म नामको परिचय बनाइसकेका थिए। तर उनी यति स्वअनुशासित थिए कि फ्रेडरिक ओसवाल्ड एङ्गल्सको छद्म नाम हो भनेर असाध्यै निकटतम सीमित व्यक्ति बाहेक उनको जीवन पर्यन्त कसैले चाल पाएनन्। यसले उक्त अवधिमा एङ्गल्सको बौद्धिक, प्राज्ञिक एवं सामाजिक विकासको तीव्रतालाई दर्शाउँदछ। उनको तीक्ष्ण बुद्धि एवं शीघ्र निर्णय गर्न सक्ने क्षमता थियो। एङ्गल्स बहुभाषी थिए। उनले एकपटक आफ्नी दिदीलाई आफूले 24 भाषा जानेको बताएका थिए। सन् 1841मा ब्रेमेनबाट आफ्नो घर बार्मेनमा फर्किए पश्चात एङ्गल्सले सैन्य सेवामा भर्ती भई बर्लिनमा 1 वर्ष स्वयंसेवा गरे।
बर्लिन बसाइमा औपचारिक योग्यता नपुगे पनि एङ्गेल्सले जर्मनीका विश्वविद्यालयमा दर्शन सम्बन्धी प्रवचनका कक्षाहरू लिए भने कार्ल मार्क्स सहभागी हुने गरेको द डक्टर्स क्लबका गतिविधिहरूमा सामेल भए। विशेष गरी धर्मका विरुद्ध लक्षित दर्शनशास्त्रका वाद विवादको पक्षधर्तामा उनले गहकिला तर्क प्रस्तुत गर्ने गर्दथे, जसले गर्दा बर्लिनमा उनको विशिष्ट पहिचान बनेको थियो। सन् 1842मा सैन्य सेवाबाट अलग भएपछि एङ्गेल्स आफ्नो बुबाको कम्पनीमा थप प्रशिक्षणका लागि बेलायतको म्यान्चेस्टरमा गए। त्यहाँ उनी कार्यालय समयभर आफ्नो व्यवसायको रेखदेख र व्यवस्थापन गर्दथे भने बचेको समयमा बेलायतको आर्थिक एवं राजनीतिक अवस्थाको बारेमा लेखिएका पुस्तक एवं संसदीय प्रतिवेदनको अध्ययन गर्ने, साम्यवाद र समाजवादका विषयमा विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पत्रिकाका लागि लेख लेख्ने, कामदारहरूसँग बातचित गर्ने, क्रान्तिकारी नेताहरूसँग छलफल र भेटघाट गर्ने जस्ता कार्य गर्दथे। म्यान्चेस्टरमा उनको भेट म्यारी बर्नससँग भयो। म्यारी आइरिस कामदार महिला थिइन्। एङ्गेल्सले आफ्नो जीवनसाथीको रूपमा आर्थिक सामाजिक हैसियतको सम्भ्रान्त महिलाको सट्टा सर्वहारा श्रमिक म्यारीलाई रोजे। उनलाई विवाह संस्थाप्रति आस्था थिएन, किनकि उनको विचारमा विवाह अप्राकृतिक र अन्यायपूर्ण थियो। तसर्थ स्वतन्त्र मानवको हैसियतले जीवनयापन गर्नका लागि उनीहरूले विवाह त गरेनन्, तर म्यारी जीवित रहन्जेल सहजीवनमा रहे। सन् 1863मा म्यारीको मृत्यु भए पश्चात एङ्गेल्स म्यारीकी बहिनी लिज्जीसँगै बस्न लागे। उनीहरू लिज्जी बाँचुन्जेल सहजीवनमा रहे र सन् 1878मा लिज्जी मृत्युशय्यामा रहेका बखत उनको अन्तिम इच्छा मुताबिक एङ्गेल्सले लिज्जीसँग विवाह गरेका थिए। म्यारी र लिज्जीको साथ र सङ्गतले नै एङ्गेल्सले औद्योगिक मजदुरका बस्तीको अवलोकन तथा उनीहरूसँगको अन्तर्क्रियाबाट उनीहरूको वास्तविक जीवन अवस्थाको बारेमा पर्याप्त सूचना तथा जानकारी हासिल गर्न सके। म्यान्चेस्टरमा सहरको प्रदूषण, उद्योगहरूमा मजदुरहरूको श्रम शोषण, बाल श्रमिकको प्रयोग लगायतका औद्योगिक पुँजीपतिको ज्यादती अनि उनीहरूको भयावह जीवनको प्रत्यक्ष अवलोकनले नै उनलाई सन् 1844मा आफ्नो पहिलो पुस्तक द कन्डिसन अफ द वर्किङ क्लास इन इङ्ल्यान्ड तयार गर्न आधार प्रदान गर्यो। म्यान्चेस्टर उनी इङ्ग्लिस लेबर पार्टी र चार्टिस्ट आन्दोलनमा सदस्यहरूसँग निरन्तर राजनीतिक भेटघाटमा रहन्थे। उनको लेखन कार्य उत्तिकै तीव्र गतिमा अघि बढिरहेको थियो। एङ्गेल्स द नर्थर्न स्टार, रोबर्ट ओवेनको न्यू मोरल वर्ल्ड, द डेमोक्रेटिक रिभ्यू लगायतका विभिन्न जर्नलहरूका लागि लेख लेखिरहन्थे। योङ हेगेलवादीको रूपमा बर्लिन विश्वविद्यालयमा छलफलमा सहभागिता, म्यान्चेस्टरमा उद्योगको व्यवस्थापन लगायत औद्योगिक क्षेत्रको समग्र वातावरणको अवलोकन र अन्तर्क्रियाबाट एङ्गेल्सले पुँजीवादको खराबी र सीमा बुझ्न सके। पुँजीवादले वर्गीय खाडल पुर्नुको सट्टा यसलाई अझ गहिर्याउँदै लैजाने भएकोले विद्यमान समस्त समस्याको दीर्घकालीन र वास्तविक समाधानका लागि समाजवादी क्रान्ति अपरिहार्य आवश्यक छ भन्ने तथ्यलाई एङ्गेल्सले आत्मसात गरेका थिए। आजको लागि फ्रेडरिक एङ्गेल्सको जीवनी यति नै। अर्को साता उहाँको बाँकी जीवन के कसरी व्यतीत भयो भन्ने विषयलाई प्रस्तुत गर्नेछौँ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र सामाजिक सञ्जालमा सेयर पनि गरिदिनुहोला। हवस् त, नमस्कार।